सो गाइस डी सेवाको लाइक लिमिट कसरी बढाउने, मेबी अहिलेको लिमिट तपाईँको एक सालमा 12 चोटि पैसा पठाउन सक्नुहुन्छ राइट। तर हामीहरू 12 चोटि भनेको धेरै ठुलो लिमिट होइन गाइस, किनभने 12 चोटि भनेको धेरै मान्छेहरू 3 महिनामै 12 चोटि पठाइहाल्छन् राइट। डिपेन्ड पर्छ तपाईँले इनकेस रिक्वायरमेन्ट, कसैले घर बनाउँदै हुनुहुन्छ या कसैले केही काम गर्दै हुनुहुन्छ भने टाइम टाइममा पैसा पठाउनु पर्ने हुन्छ भने तपाईँको 1 महिना 2 महिना 3 महिना 4 महिनाभित्र त्यो 12 लिमिट खत्तम हुन्छ। तर त्यो पछि के गर्ने राइट, धेरै मान्छेको दिमागमा यो आउन सक्छ राइट। सो गाइस इनकेस तपाईँले एजेन्ट बनिसक्नु भएको छ भने तपाईँ केसमा लाइक मेबी तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। नेक्स्ट लिमिट बढाउनुको तरिका पनि म तपाईँलाई बताउँछु। यसमा तपाईँको केसमा जस्तै रेमिटेन्समा क्लिक गर्नुहुन्छ भने तपाईँको केसमा दुईवटा अप्सन्सहरू देखिँदैछ, लेफ्ट साइडमा आइएमई, राइट साइडमा पर्मिट भन्ने। ओके सो बाई डिफल्ट तपाईँले डिसेवाको एजेन्ट बनिसक्नु भएको छ या डिसेवामा अलरेडी तपाईँको केवाइसी भेरिफाई भइसक्यो भने तपाईँको केसमा बाई डिफल्ट तपाईँ आइएमईको कस्टमर हुनुभयो राइट। सो लाइक आइएमई सर्भिस तपाईँ युज गर्न सक्नुहुन्छ इनकेस तपाईँ एजेन्ट बनिसक्नु भएको छ। तर तपाईँ पर्म मनीको एजेन्ट बन्नुभएको छैन किनभने त्यसको लागि तपाईँले ई केवाइसी गर्नुपर्ने हुन्छ पर्म मनीको। सो तपाईँको दिमागमा तर हामीहरू लिमिट पनि चेक गरौँ। पहिलो आइएमईमा तपाईँ इनकेस क्लिक गर्नुहुन्छ भने तपाईँ केसमा यसमा क्लिक फास्ट गर्नुहुन्छ भने तपाईँ केसमा यतातिर तपाईँको लिमिट कति देखाउँदैछ भने 12 लिमिट देखाउँदैछ राइट मोस्टली। सो तर अहिलेको एउटा नयाँ अपडेट फेरि यसमा फेरि एड गर्छु, नयाँ अपडेट त्यस क्लिक गर्नुहुन्छ भने मेरो केसमा मैले एजेन्टको लागि गरेको छैन राइट मोस्टली, किनभने म भिडियो बनाउने चक्करमा पनि धेरै अरू अरू ब्याङ्कहरू पनि ट्राई गर्दै गर्छु मोस्टली, किनभने भिडियोजहरू बनाउनु पर्ने हुन्छ। सो त्यसैले गर्दा पनि तपाईँलाई अपडेट दिनको लागि पनि म धेरै अप्सनहरू चेक गर्छु, त्यसैले म यो पर्टिकुलर एउटैमा गर्दैन, म अरू अरूमा पनि ट्राई गरिरहेको छु। सो यसको बारेमा पनि आज केही दिनमा म कम्प्लिटली एजेन्टहरू म लग्ने प्लान गर्छु, यसको पनि यसमा पनि कम्प्लिटली पछि अरू लाइक डिटेलहरू पनि दिने प्लान गर्ला यसमा, त्यो भिडियो पनि म बनाउला। म यतातिर तपाईँको मेरो केसमा पनि बिना मैले एजेन्ट सर्भिस लगे पनि मेरो केसमै एक्टिभेट छ ओके मेरो केसमा। तर पर्मु मनीको तपाईँले यसमा तपाईँलाई 12 चोटिसम्म मात्र लिमिट छ राइट आइएमईमा। आइएमई भनेको डिसेवामा इनकेस तपाईँ एजेन्ट हुनुहुन्छ भने तपाईँ 12 चोटि पैसा पठाउन सक्नुहुन्छ ओके, दिमागमा राख्नु लगाइज यसलाई नबोल्नु होला। आइएमई भनेको बाई डिफल्ट तपाईँ डिसेवाको कस्टमर हुनुहुन्छ भने तपाईँको केसमा 12 चोटि तपाईँलाई मिल्नेछ ओके, तपाईँ किनभने डिसेवाको तपाईँले केवाईसी कम्प्लिट गर्नु भएको छ ओके। इनकेस तपाईँ केसमा परमनीको किन छैन राइट, परमनी पनि यसमा मेन्सन छ त तपाईँको दिमागमा होला, पनि परमनी मेन्सन त किन छैन राइट। परमनी भनेको अरू भेन्डर हो, अरू मान्छे राइट, अर्को लाइक ब्याङ्किङ सर्भिस प्रोभाइडर हो। सो उनीहरूको केसमा उनीहरूलाई एड गर्नुको लागि तपाईँको केसमा तपाईँले ई केवाईसी गर्नुपर्ने हुन्छ। मेरो केसमा अनभेरिफाइड पेन्डिङ किन छ भने, किन पेन्डिङ छ भने, किनभने मैले अहिले एजेन्ट सर्भिस लगेको छैन गाइड मोस्टली राइट, किनभने मोस्टली धेरै एप्लिकेसनहरू धेरै वेबसाइटहरू धेरै ब्याङ्किङ एप्लिकेसनहरू मसँग छन्, त्यसले गर्दा पनि मैले सबैको लगेको छैन। अब यसको पनि एक केही दिनमा लगेर तपाईँलाई कम्प्लिटली त्यसको पनि भिडियो हाल्ने प्लान गर्ला। ई केवाईसी नट एलाउड छ भने तर तपाईँलाई म बताउँछु कसरी गर्ने। प्रो एजेन्ट जो छ, जसले डिसेवा प्रोको ऊ गरेको छ भने उसको केसमा तपाईँले तपाईँसँग एउटा नम्बर कस्टमर केयरको तपाईँको एउटा म्यानेजरको नम्बर तपाईँ केसमा एसाइन हुन्छ ओके। त्यसै तपाईँ कस्टमर केयरमा क्लिक गर्नुहुन्छ या तपाईँको च्याट विथ अस भन्ने च्याटमा क्लिक गर्नुहुन्छ भने तपाईँ केसमा एउटा नम्बर लेफ्ट साइडमा तपाईँलाई दुईवटा नम्बर होला, एउटा अफिसियल नम्बर डिसेवाको, एउटा तपाईँको कस्टमर केयरको नम्बर तपाईँसँग हुन्छ। तपाईँको जो मेन म्यानेजर, एउटा म्यानेजर तपाईँ केसमा एसाइन हुन्छ प्रो एजेन्ट, जो पनि प्रो कस्टमर छन् राइट तपाईँको केसमा। इनकेस तपाईँले प्रोको 1000 रुपिस पे गरेर प्रोको सर्भिस लग्नु भएको छ भने त्यो केसमा तपाईँ केसमा एउटा म्यानेजर एसाउनु होला। ती पर्टिकुलर म्यानेजरलाई तपाईँले यो परमनीको केवाईसी गर्नको लागि तपाईँले डिटेलहरू लिन सक्नुहुन्छ। उनीहरूलाई तपाईँले आधार कार्डको फोटोहरू फ्रन्ट ब्याक साइड गरेर तपाईँले सेयर गर्न सक्नुहुन्छ, डिटेलहरू सेयर गर्नुहोला। उनीहरूले तपाईँले सजेस्ट गर्नेछन् के गर्ने भनेर ओके। सो त्यो केसमा नभए एउटा अरू पनि अप्सन छ, आजभोलि एउटा मसिन चाहिन्छ राइट, त्यो मसिन किनेर पनि तपाईँ उनीहरूसँग लाइक कन्सल्टेसन लिन सक्नुहुन्छ कसरी गर्ने के गर्ने भनेर। एउटा मसिन यतातिर तपाईँलाई अमेजनमा सायद मिल्न सक्छ, धेरै मसिन्सहरू हुन्छन् तपाईँहरूको, मेबी यो मन्त्रा भन्ने छ यतातिर, यसको पनि मसिन छ, यो अमेजनमा सायद कममा मिल्दैछ, कममा त होइन, यो 2000-2100 मिल्दैछ। सो एमएफएस 100 भनेर छ, यो पनि सब बायोमेट्रिक मसिन नै हो। सो यस्ता मेसिन्सहरू लाइक ऊ गरेर तपाईँहरू एजेन्ट बनेर पनि पैसा पनि कमाउन सक्नुहुन्छ या आफ्नो बायोमेट्रिक ऊ पनि गर्न सक्नुहुन्छ तपाईँ। तर यो सिल्ली कुरा हो, तपाईँ आफ्नो एक दिनको लागि तपाईँ केवाईसी गराउन चाहनुहुन्छ या आफ्नो एक सिङ्गलको लागि भने तपाईँ यिनीहरूसँग मेसेज गर्नु होला, यो मसिन किन्नु पर्दैन ओके। बट तपाईँले इनकेस डिसेवाको लाइक पार्टनर बनेर काम गर्न चाहनुहुन्छ या लाइक तपाईँले आफू एजेन्ट बनेर काम गर्न चाहनुहुन्छ भने त्यो केसमा तपाईँले यो मेसिन्सहरू पर्चेज
परचेज गरेर पनि तपाईँ त्यो गर्न सक्नुहुन्छ. सो यो मसिन्सहरू त्यस उसको लागि हो जो मान्छे मोस्टली लाइक एजेन्ट बनेर अरूलाई, जसरी म एजेन्ट बने भने मैले अरूको पैसा पठाइदिएँ भने त्यसबाट केही कमिसन मिल्छ राइट, ब्याङ्कबाट म ट्रान्सफर गर्ने भयो ब्याङ्किङ एकाउन्टमा, त्योबाट अलिक पैसा कमाउन सकिन्छ भन्ने मान्छेको लागि मसिन राम्रो हो. कि अरू उनीहरूको लाइक केवाइसी पनि गराउन सकिन्छ राइट, केवाइसी गराए बापत केही पैसाहरू दाएमा के धेरै तरिकाहरू छन् गाइज. आजभोलि अनलाइनमा पैसा बाँकी ऊ फ्रीमा थोडी नि गर्छन् धेरै मान्छेहरू है, तर उनीहरूले कस्टमर बनाउन सक्यो भने फ्रीमा पनि गर्न सक्छन्. त यी सबै तरिकाहरू हुन् तपाईँले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ. ओके, धेरै म त्यति के गरौँ यसको बारेमा त्यति नभनौँ किनभने यो मसिन्सहरू किन्ने सबै किन्ने पनि होइन, अनि यो मसिन किन्ने त्यति सबैको लागि जरुरत पनि छैन. ओके, सो जो मान्छे एजेन्ट बन्न चाहन्छ, जो मान्छे मोस्टली काम गर्न चाहन्छ त्यसको लागि हो. बाँकी चिजहरू तपाईँ आफ्नो म्यानेजरसँग वाट्सएपमा लाइक मेसेज गरेर आफ्ना डिटेलहरू, आधार नम्बरहरू, यताको केवाइसी भेरिफाई गराएर तपाईँ 10 टाइम पर मनीमा गर्न सक्नुहुन्छ. उसको लिमिट भनेको 10 छ, 12 + 10 भयो 22, एक सालमा 22 चोटि तपाईँ पैसा पठाउन सक्नुहुन्छ. इन केस तपाईँको लिमिट दुइटैमा भइसक्यो भने तपाईँहरू एक सालमा 22 चोटिसम्म पैसा पठाउन सक्नुहुन्छ. ओके, सो गाइज यो एउटा लेटेस्ट अपडेट थियो राइट, अनि यसमा नै केही चिज एड गरौँ. धेरै मान्छेहरू नयाँ हुन्छन् एउटै भिडियो, यो भिडियो हेर्ला होला नि फेरि केही डाउट होला. ओके, मैले अलरेडी रेजिस्ट्रेसनको भिडियोहरू अलरेडी हालिसकेको छु, त्यता गएर हेर्नु होला. अनि सेकेन्ड डाउटहरू धेरै मान्छे हुन्छन् भने यतातिर केही अपडेटहरू आ हुन्छन् भने त्यो अपडेटहरू पनि हामी हेरौँ. तपाईँलाई मैले अपडेट पहिला नै भने बताइसकेँ, पैसा पठाउँदाखेरि तपाईँले एनइएफटी गर्नु होला आफ्नो मोबाइल ब्याङ्कबाट नै, तपाईँको जो भर्चुअल एकाउन्ट नम्बर तपाईँको दिएको छ तपाईँको नामबाट. ओके, त्यसमा पैसा पठाउनु होला मोस्टली. ओके, तपाईँको जसरी DICW अनि तपाईँको मोबाइल नम्बरबाट जो एकाउन्ट नम्बर एक्सिस ब्याङ्कको छ त्यसमा पैसा पठाउनु होला. त्यो मैले अलरेडी भिडियो बनाएको छु, त्यसमा गएर हेर्नु होला मोस्टली. त्यो धेरैचोटि यिनीहरूले अपडेट गरिसक्यो. ओके, अनि तपाईँको ब्याङ्क एकाउन्ट पनि लाइक मेबी जसरी तपाईँको DCB एकाउन्ट छ भने तपाईँले आफ्नो ब्याङ्क एकाउन्टबाट मात्र तपाईँले आफ्नो DCB ब्याङ्क एकाउन्टमा पैसा पठाउनु पर्ने छ. ओके, नत्र आइडी खाए खेरेज हुनेछ. ओके, यस्ता चिजहरू पनि तपाईँहरू यसको स्क्रिनसट लिन सक्नुहुन्छ, यस्ता चिजहरू पनि तपाईँहरू ध्यान दिनु होला. ओके, यो धेरै ठुलो कुरा हो. सो आई होप गाइज तपाईँलाई भिडियोज कस्तो लाग्यो, कस्तो लाग्दैछ गाइज. केही न केही अब इनकेस तपाईँ विदेशमा हुनुहुन्छ, अरू देशमा हुनुहुन्छ भने म तपाईँलाई अरू देशबाट पनि पैसा कसरी पठाउन सकिन्छ भन्ने भिडियो बनाउने प्लान गर्नेछु. यसलाई सेयर गर्नु होला कुनै पनि मान्छे अरू देशमा छ भने, अब उनलाई पनि यो आइडिया होस् राइट. त्यसको बारेमा म भिडियो छिटो नै बनाउने प्रयास गर्नेछु, कुन एप्लिकेसन बेस्ट होला राइट, कसरी गर्न सकिन्छ विल सी द्याट. ओके, थ्याङ्क्स फर वाचिङ गाइज, हेभ अ नाइस डे, बाई, टेक केयर.